नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल। नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार। एनसेल शेयर खरिद बिक्री प्रकरणको छानबिन समितिमाथि सांसदहरूद्वारा आशंका व्यक्त। गैरकानून काम भएको ठहर भए कारबाही गर्ने सरकारी प्रतिबद्धता। पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक नियुक्तिबारे संसदीय समितिमा प्रश्न उठ्यो। नियुक्ति सम्बन्धी प्रमाणित कागजात र अनुभवको विवरण पेश गर्न निर्देशन। धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई लेखा समितिको निर्देशन। 30 दिनभित्र विवरण उपलब्ध गराउन आदेश। गाजामा ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 21,000 नाग्यो। आक्रमणमा परि 55,243 जना घाइते। र प्रधानमन्त्री कप महिला T20 क्रिकेटमा प्लेअफ खेल्ने 4 टोलीको टुङ्गो लाग्यो। प्लेअफमा एपीएफ कोशी, सुदूरपश्चिम र बागमती प्रदेश पुग्यो। अब समाचार विस्तारमा। सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले एनसेल बेकरीमा गैरकानूनी काम भएको भए कारबाही गर्ने बताएकी छन्। छानबिन समितिको प्रतिवेदन आउन साथ सरकारले आवश्यक निर्णय लिने उनले बताइन्। सांसदहरूले भने छानबिन समितिको हैसियत उप प्रश्न उठाउँदै सत्य तथ्य निष्कर्ष आउनेमा शंका व्यक्त गरेका छन्। एक रिपोर्ट। एनसेल बिक्रीबारे प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बिहिबार भएको छलफलमा मन्त्री रेखा शर्माले एनसेल बिक्रीबारे पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा नेतृत्वको समितिले छानबिन गरिरहेको भन्दै कानुन बमोजिम काम नभएको पाइए जोसुकै भए पनि कारबाहीको दायरामा आउने बताइन्। उनले छानबिन समितिले तोकिएको समयमै काम सक्ने भन्दै समितिले आफ्नो छानबिन सक्न साथ सरकारले आवश्यक निर्णय लिने बताइन्। उनले छानबिन समितिले सम्बन्धित सबै निकायसँग छलफल गरेर काम गरिरहेकाले समितिप्रति आशंका गर्नुभन्दा पनि समितिको काम र निष्कर्ष हेर्नुपर्नेमा जोड दिइन्। लगानीकर्ताले विद्यमान कानुन अनुसार पालना गरी सोही अनुसार निवेदन दिनुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरिमा एउटा धेरै अब के भइहाल्ला कि फेरि एउटै परिवारमा आएर अब राज्य राजस्वबाट ठगिएला कि करबाट ठगिएला कि भन्ने चाहिँ चिन्ता उठाउनु भएको छ। त्यो विषयमा त्यस्तो ठगिने विषय हुन्छ भन्ने मलाई लाग्दैन र यसमा फेरि हामीले त्यो विषयलाई गम्भीरतापूर्वक हेरेका छौँ। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले दूरसञ्चार कम्पनी खरिद बिक्री पूर्व जानकारी गराउनुपर्ने प्रावधान भए पनि एनसेल खरिद बिक्री पूर्व आफूहरूलाई जानकारी नगराइएको बताए। उनले किनबेचबारे जानकारी गराउन एनसेललाई पटक पटक अनुरोध गरिएको पनि जानकारी दिए। अफसोरमा ट्रान्जेक्सन भए पनि स्वीकृति दिनुपर्ने व्यवस्था गरेका छ। नेपाल बाहिर ट्रान्जेक्सन भए पनि एउटा कुरा चाहिँ के देखियो भने हजुर वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन यो 75 ले चाहिँ अफसोर अथवा विदेशमा ट्रान्जेक्सन भयो भने 30 दिनभित्र नेपालमा दर्ता भयो भने अथवा जानकारी गरायो भने भन्ने रहेछ। यो दूरसञ्चार ऐन र यो वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐनका व्यवस्था चाहिँ एक आपसमा अलिकति बाजिया जस्तो देखियो हजुर। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले एनसेल खरिद बिक्री बारे उच्चस्तरीय छानबिन समितिको हैसियतमा प्रश्न उठाउँदै हालका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री एनसेल शेयर खरिदकर्ताको घरमा बस्ने गरेकाले अध्ययन रिपोर्ट निष्पक्ष हुनेमा आशंका व्यक्त गरिन्। एफडीआई साँच्चैकै हो कि होइन यो मेजोरिटी स्टेक होल्डरको लागि पनि चाहिन्छ, यो माइनोरिटी स्टेक होल्डरको लागि पनि चाहिन्छ। किनभने सुन्नमा के आएको छ भन्दाखेरि नेपालकै पैसा प्रयोग गरेर नेपालकै शेयर किनिएको, यसैको शेयर किनिएको छ भनेर। त्यो यदि त्यस्तो हो भने यो वैदेशिक लगानी हो कि होइन त्यसको टक्क कुन कुन वर्षमा कति अहिलेसम्म वैदेशिक लगानी भित्रिएको छ थाहा पाउनु पर्यो सबै। कांग्रेसका सांसद चन्द्र भण्डारीले एनसेल खरिद बिक्रीले नेपाललाई जति बेला पनि किन्न सक्ने र आफ्नो कोल्टामा पार्न सक्ने भन्ने सन्देश गएको बताए। नेपाल सैद्धान्तिक रूपमा स्पष्ट नभएसम्म कुनै पनि कुरा पार ल्याउन नसक्ने बताए। हामीले राष्ट्रिय हित हेरेनौं, त्यसको परिणाम यो अहिले हामी आएका छौं। किनभने यो घटना आजको मात्र होइन नि, एनसेल आएदेखि नै हामी बारम्बार यसैमा छौं। हामी पनि उस्तै पर्यौं। तिमीले यदि नेपाल ठग्छौ भने तिमीहरू हामीले चलाइदिन्नौ भनेर हामीले जनस्तरबाट पनि
राजनीति पार्टीहरूबाट पनि यसलाई हामीले जोड दिएको भए हामी यसरी यो अप्ठ्यारो परिस्थितिमा पुग्ने थिएनौँ। त्यसकारणले हामीले यो कुरालाई सैद्धान्तिक रूपले जबसम्म हामी पूर्णता प्राप्त गर्दैनौँ, सैद्धान्तिक रूपले जबसम्म हामी स्पष्ट हुन सक्दैनौँ, तबसम्म हामीले नेपालमा कुनै कुराबाट पनि पार लगाउन सक्दैनौँ। अघिल्लो महिना एनसेलमा रहेको आफ्नो 80% सेयर बेलायतको स्पेक्ट्रलाइट युके लिमिटेडलाई बिक्री गरेपछि विवाद उत्पन्न भएको छ। संसदीय समितिले पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक नियुक्तिको कागजात माग गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिले हालै नियुक्त भएका कोषका कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी प्रमाणित कागजात र अनुभवको विवरण 3 दिनभित्र समितिमा उपलब्ध गराउन निर्देशन दिएको हो। त्यस्तै बैठकले पशुपति क्षेत्र विकास कोषको नाममा रहेको जग्गा एकिन गरी हाल साबिक गरी कोषको नाममा लालपूर्जा लिने निर्णय गर्न पनि कोषलाई निर्देशन दिएको छ। त्यस्तै गौशाला स्थित धर्मशाला सञ्चालक आनन्द होटलसँग कोषले गरेको सम्झौताको सकल विवरण र पशुपति क्षेत्र विकास कोषको गुरुयोजना समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको समिति सभापति राजकिशोर यादवले जानकारी दिनुभयो। बैठकले पशुपतिको गुरुयोजनालाई समितिमा उपलब्ध गराउन पनि निर्देशन दिएको उहाँले बताउनुभयो। आजको बैठकमा पशुपति क्षेत्र विकास कोषबाट सम्पादित काम कारबाहीहरू तथा समसामयिक विषयहरूका सम्बन्धमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव र पशुपति क्षेत्र विकास कोषका सदस्य सचिवसँग छलफल भई व्याय बमोजिमका निर्णयहरू भयो। निर्णय नम्बर 1, पशुपति क्षेत्र विकास कोषमा हालै नियुक्त गरिएका कार्यकारी निर्देशकको नियुक्ति सम्बन्धी प्रमाणित कागजातहरू, निर्णयको माइनुट, निजको शैक्षिक योग्यता र अनुभवको प्रमाणपत्र, व्यक्तिक विवरण सहितको प्रमाणित कागजात 3 दिनभित्र यस समितिमा उपलब्ध गराउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र पशुपति क्षेत्र विकास कोषलाई निर्देशन दिने। त्यस्तै बैठकले पशुपति क्षेत्रमा सञ्चालनमा रहेको विद्युतीय शवदाह गृहको संख्या थप गर्न निर्देशन दिएको छ। बैठकमा सांसदहरूले कार्यकारी निर्देशक नियुक्तिका विषयमा प्रश्न उठाउँदै समितिले अध्ययन गर्नुपर्ने धारणा राखेका थिए। सरकारले प्रधानमन्त्री कार्यालयको हालको दरबन्दीमा 68 वटा दरबन्दी कटौती गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कार्यालयको पुनर्संरचना सहितको संगठन तथा सर्वेक्षण स्वीकृत गर्दै 68 वटा दरबन्दी कटौती गर्ने निर्णय गरेको हो। उक्त दरबन्दीमा रहेकालाई कामकाजका लागि अन्य निकायमा पठाउने सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री दाहालले आफ्नो कार्यकाल 1 वर्ष पुगेको अवसरमा प्रधानमन्त्री कार्यालयबाट पुनर्संरचना कार्यको सुरुवात गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले आर्थिक वर्ष 2080-81 का लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 36,050 रुपैयाँ निर्धारण गर्ने निर्णय गरिएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। कार्यालयको हालको दरबन्दी साबिक दरबन्दीमा 68 वटा दरबन्दी कम हुने भन्ने छ र यसमा कुन कुन दरबन्दी के भन्ने कुरा चाहिँ त्यो तयारी भएको त्यो लिस्ट तपाईँहरूलाई हामीले उपलब्ध गराउनेछौँ। त्यसै गरेर हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा 2080-81 को लागि गहुँको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल रु 36,050 निर्धारण गर्ने भन्ने निर्णय भएको छ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सदस्य सचिव पदमा श्री महेश भट्टराईलाई तोक्ने निर्णय भएको छ। त्यस्तै मन्त्री परिषद बैठकले सिटिभिटीको रिक्त सदस्य सचिव पदमा महेश भट्टराईलाई नियुक्त गर्ने निर्णय गरेको छ। सरकार गठन भएको 1 वर्ष पूरा भए पनि अहिलेको सरकारले सन्तोषजनक परिणाम दिन
नसकेको आम गुनासो रहेको छ। सरकारको असक्षमताकै कारण प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारको आलोचना गर्न छोडेको छैन। अहिलेको सरकारले आम जनताले चाहे अनुसारको प्रतिफल दिन नसकेको भन्दै एमाले सरकार भए मात्रै जनताका मुद्दा हल हुने एमालेको दाबी छ। गठबन्धनको ठूलो दल नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहालको विकल्प एमालेलाई दिन चाहे तयार रहेको एमालेका नेताहरूको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले नेकपा एमालेको साथ छोडेसँगै सरकारको आलोचना गर्न एमाले निरन्तर लागि परेको छ। सरकारले यो 1 वर्षमा उपलब्धिमूलक कुनै काम गर्न नसकेको प्रतिपक्ष दलको टिप्पणी छ भने सरकारमै रहेका दलहरू पनि प्रधानमन्त्री पुष्पकमल दाहालको कामप्रति सन्तुष्ट छैनन्। अहिलेको सत्ता गठबन्धनको ठूलो दल नेपाली कांग्रेस पनि सरकारप्रति सन्तुष्ट छैन। गठबन्धन दलमा भएको भद्र सहमति अनुसार माओवादीले 2 वर्ष, एकीकृत समाजवादीले 2 र कांग्रेसले 1 वर्ष सरकारको नेतृत्व गर्ने तय भएको थियो। तर मुलुकको अवस्था कमजोर बन्दै गएको र माओवादी केन्द्र सरकारको नेतृत्व गर्न असमर्थ रहेको भन्दै यो सरकारको नेतृत्वदायी भूमिकामा कांग्रेस हुनुपर्ने कांग्रेसी नेताहरूको भनाइ छ। यहाँ कुनै संस्थापन इतर अथवा भित्र भन्ने कुरो छैन। समग्र पार्टीको चिन्ता सरकारले प्रतिनिधित्व दिन सकेन र तिनै तहको सरकारले जनताका मागहरूलाई सम्बोधन गर्नु पर्यो भन्ने छ। त्यसको लागि केन्द्रीय तहमा चाहिँ सरकारको नेतृत्व परिवर्तन आवश्यक छ। ठुलो पार्टी भएपछि तलसम्मदेखि अन्य दलहरूलाई पनि समन्वय गर्ने क्षमता राख्छ। पुराना घटनाहरूले पनि देखिएका छन्। त्यसैले सरकारको नेतृत्व चाहिँ फेर्नुपर्छ। गठबन्धनभित्र नेपाली कांग्रेस मात्र होइन, साना दलहरू जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी पनि सरकारसँग सन्तुष्ट छैनन्। सरकारसँग कांग्रेस चिडिएको मौकामा प्रतिपक्षी दल एमाले कांग्रेससँग मिलेर सरकारमा जाने दाउ हेरिरहेको छ। कांग्रेसले एमालेसँग सहकार्य गरेर अघि बढ्न चाहेमा एमाले तयार रहेको नेताहरूको भनाइ छ। अहिलेको गठबन्धन अप्राकृतिक भएको भन्दै यसले मुलुक र जनतालाई फाइदा नपुग्ने एमाले नेताहरूको तर्क छ। सबै क्षेत्र चाहिँ यो सरकारसँग असन्तुष्ट छ, असहमत छ र यो सरकारले देशलाई रसातलतर्फ लगिरहेको छ। यो सरकार सम्पूर्ण रूपमा असफल भयो। अब हामी चाहिँ अहिले चाहिँ के छ भने हेरिरहेका छौँ। हामीसँग चाहिँ सरकार बनाउनका निम्ति सङ्ख्या पर्याप्त छैन। यस्तो अवस्थामा सत्तारूढ दलहरूले चाहिँ गुनासो गरेर मात्रै बस्छन् कि होइन, सरकार असफल हुँदा पनि भन्ने, असफलतालाई चाहिँ स्वीकार गरेर बोकेर पनि हिँड्ने मात्रै गर्छन् कि अथवा चाहिँ केही नयाँ ढङ्गले सोच्न पनि तयार हुन्छन्। त्यसमा चाहिँ धेरै कुरा निर्भर गर्छ। त्यसो त सरकारको कामप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल आफै नै सन्तुष्ट छैनन्। यद्यपि उनी अहिलेको गठबन्धन जोगाउन र सत्तामा रहिरहन मन्त्री फेरेर भए पनि काम गरेर देखाउने प्रतिबद्धता जनाएका छन्। सरकार गठन भएको 1 वर्षपछि नयाँ ढङ्गबाट कामलाई गति दिएर निरन्तरतामा क्रम भङ्ग गर्ने गरी काम गर्ने प्रधानमन्त्रीको दाबी छ। अहिलेको गठबन्धनको विकल्प अर्को नभएको हुँदा यही गठबन्धन 5 वर्ष जाने माओवादी नेताहरूको दाबी छ। सरकार विगतकासँग तुलना गर्दा सफल नै मान्नुपर्दछ। तर आजको आवश्यकता र प्रधानमन्त्रीको स्वयंको हुटुटी हेर्दाखेरि चाहिँ यसले अपेक्षाकृत सफलता प्राप्त गर्न सकेको छैन। 1 वर्षको अनुभवलाई गम्भीरतापूर्वक, निर्ममतापूर्वक आत्मसमीक्षा गरेर अगाडि जाने भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। त्यो दिशामा जानुपर्छ। यो गठबन्धनको विकल्प अर्को के त? त्यसैले तत्काललाई गठबन्धनको औचित्य सकिएको छैन। यही गठबन्धनको औचित्य र आवश्यकता नै कायम छ। तर सरकार र गठबन्धनभित्रका काम कारबाहीहरूलाई भने अरू बढी प्रभावकारी र जनउत्तरदायी बनाउनुपर्छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रसँग जम्मा 32 सिट छ। संसदको ठूलो दल नेपाली कांग्रेसको सहायतामा माओवादीले अहिले सरकारको नेतृत्व गरिरहेको छ। तर कांग्रेसले माओवादीको साथ छोडेर एमालेलाई साथ दिएको अवस्थामा अहिलेको गठबन्धन नरहन पनि सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकमा सदस्यहरूले मापदण्डका आधारमा राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार बनाउनुपर्ने सुझाव दिएका छन्। पार्टी कार्यालय सानेपामा बिहिबार बसेको बैठकमा केन्द्रीय सदस्यहरूबाट राष्ट्रिय सभा निर्वाचनमा मापदण्डलाई कडाइका साथ पालना गर्नुपर्ने, नयाँलाई अवसर दिनुपर्ने लगायतका सुझाव आएको प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। पार्टीले न्याय गर्नुपर्ने, पार्टीका नीतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने, फरक नीतिहरू महासमितिले पारित गर्नुपर्ने लगायतका सुझाव आएको उहाँले बताउनुभयो। त्यस्तै सोमबार प्रज्ञा भवनमा मनाउने राष्ट्रिय मेलमिलाप दिवसलाई प्रभावकारी रूपमा मनाउनुपर्ने र अन्य दलहरूलाई समावेश गराउनुपर्ने सुझाव समेत आएको विश्वकर्माले जानकारी दिनुभयो। शर्माले प्रस्ताव पेश गर्नुभयो र प्रस्तावमा आजको बैठकको प्रस्तावमा पार्टीको सांगठनिक गतिविधिका बारेमा एउटा
दोस्रो अहिले यो महासमितिको बैठकको तयारी, तेस्रो विषयमा यो अहिले हामी चाहिँ राष्ट्रिय मेलमिलाप दिवसको 16 गते कार्यक्रम गर्दैछौँ, त्यो कार्यक्रमको बारेमा, तयारीका बारेमा, र पार्टीको पूर्व निर्धारित कार्यक्रम तर स्थगित भएको थियो समुदायमा काङ्ग्रेस भन्ने त्यो एउटा कार्यक्रम, र अर्को चाहिँ सरकारमा रहेका मन्त्रीहरूले पार्टी केन्द्रीय कार्य समितिलाई आफ्नो मन्त्रालयका कार्य सम्पादन भएका विषयहरू अथवा प्रगतिका विषयहरूलाई पार्टीलाई जानकारी गराउने विषय र विविध विषयमा राष्ट्रिय सभा, साङ्गठनिक अरू विषयहरू, विभिन्न गतिविधिहरूका बारेमा 5वटा विषयमा आज छलफल भइराखेको छ। विषयवस्तुभन्दा बाहिर कुनै पनि केन्द्रीय सदस्यहरू जानुभएको छैन। स्वाभाविक हिसाबले पार्टी सङ्गठन कसरी गइराखेको छ, पार्टीभित्रका समस्याहरूलाई पनि आफ्नो जिल्लाका समस्याहरूलाई केन्द्रीय सदस्यहरूले प्रस्तुत गर्नुभएको छ। बैठकमा पार्टी सांगठनिक विषय, महासमिति बैठकको तयारी, मेलमिलाप दिवस, राष्ट्रिय सभा निर्वाचन, समुदायमा कांग्रेस, सरकारमा रहेका मन्त्रीहरूको काम लगायतका विषयमा छलफल भएको उहाँले बताउनुभयो। राष्ट्रिय सभाको निर्वाचन नजिकिएसँगै नेपाली कांग्रेसका शीर्ष नेताहरूले लबिङ सुरु गरेका छन्। माघ 11 गते हुने निर्वाचनमा सत्ता गठबन्धनको पल्ला भारी पर्ने भए पनि कांग्रेसका शीर्ष नेताहरूले लबिङ सुरु गरेका हुन्। सभापति शेरबहादुर देउवाले आफू निकटका नेताहरूलाई राष्ट्रिय सभाको सदस्य हुँदै अध्यक्ष बनाउने तयारी गरेका बेला संस्थापन इतर समूहका नेताहरूले भने नयाँ र क्षमतावानलाई अवसर दिन सभापति देउवालाई दबाब आएका छन्। अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेसका शीर्ष नेताहरूले राष्ट्रिय सभाको सदस्य बन्न दौडधुप सुरु गरेका छन्। माघ 11 गते हुने निर्वाचनमा सत्ता गठबन्धनको पल्ला भारी पर्ने भएपछि कांग्रेसका पदाधिकारी र पूर्व पदाधिकारीहरूले उम्मेद्वार बन्न लबिङ सुरु गरेका हुन्। सभापति शेरबहादुर देउवाले आफू निकटका नेताहरूलाई राष्ट्रिय सभाको सदस्य हुँदै अध्यक्ष बनाउने तयारी गरेका बेला संस्थापन इतर समूहका नेताहरूले भने नयाँ र क्षमतावानलाई अवसर दिन सभापति देउवालाई दबाब दिँदै आएका छन्। एक प्रकारको यो पुरस्कार बन्यो, किनभने हामी जो पब्लिकमा गएर चुनाव लडेर आउने एउटा प्रक्रिया छ होइन, यो भनेको पार्टीले त्यसलाई चाहिँ टिकट दिएपछि एक प्रकारले सम्पन्न हुन्छ होइन। त यस्तोमा चाहिँ के भने सकभर त्यस्ता व्यक्तित्वहरू जो अपर्च्युनिटी अहिलेसम्म पाएका छैनन् तिनलाई प्राथमिकता दिएर पार्टीले अगाडि बढ्नु राम्रो हुन्छ। पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व महामन्त्री कृष्ण सिटौला, सहमहामन्त्री डिना उपाध्याय, फर्मुल्ला मन्सुर, सुजाता कोइराला, पूर्व सभामुख तारानाथ राणाभाट लगायतका नेताहरूले सभापति शेरबहादुर देउवासँगको भेटवार्ता बाक्लो पारेका छन्। पूर्व उपसभापति गोपालमान श्रेष्ठ र पूर्व महामन्त्री कृष्ण सिटौला त राष्ट्रिय सभाको अध्यक्षको लागि लबिङ सुरु गरेका छन्। बिहिबार बसेको केन्द्रीय समितिको बैठकमा राष्ट्रिय सभा निर्वाचनका विषयमा छलफल हुने र त्यसबारे आफ्ना धारणा राख्ने तयारीसहित नेताहरू सानेपा पुगेका थिए। तर बैठकमा राष्ट्रिय सभा निर्वाचनको विषय एजेन्डामै नपरेपछि नेताहरू रुष्ट बने। आधाआधीमा 50% नेपाली कांग्रेसले आफ्नो उपस्थिति जनाउनुपर्छ र त्यही अनुसार आफ्नो उम्मेदवारी तय गर्नुपर्छ भन्ने कुरा हो। तर दुर्भाग्य के भयो कि आजको केन्द्रीय समितिको बैठकमा एजेन्डा नै राष्ट्रिय सभाको चुनाव भएन। मैले त्यो पनि कुरा राखेको छु। अहिले चर्चामा आएका शीर्ष नेताहरूले बारम्बार अवसर पाइसकेको र पार्टीको कार्य सम्पादनमा पनि निकै कमजोर देखिएको भन्दै कांग्रेस नेताहरूले क्षमतावानलाई राष्ट्रिय सभामा पठाउन पार्टीलाई दबाब दिँदै आएका छन्। र म के चाहन्छु भने राष्ट्रिय सभा भनेको एउटा बौद्धिक थलो पनि हो क्या। हामीले धेरै राजनीति गर्ने थलो पनि बनायौँ भने जताकतै टीका टिप्पणी पनि भएको हामीले पाएका छौँ होइन, त्योबाट हामी अछुतो रहन सकेका छैन। दोस्रो, आज केन्द्र समितिको पहिलो वक्ता नै मैले के भनेको छु भने राष्ट्रिय सभाको निर्वाचनमा निश्चित मापदण्ड बनाउनुहोस्, न्यायोचित वितरण होस् अवसरको भनेको छु कि। क्षमतावान र अवसर नपाएकालाई राष्ट्रिय सभामा पठाउनु पर्ने आवाज कांग्रेसभित्र चर्कोसँग उठे पनि राष्ट्रिय सभाको अध्यक्षको लागि भने पाको र अनुभवी नेतालाई पठाउनु पर्नेमा सबै सकारात्मक छन्। राष्ट्रिय सभा अध्यक्षको लागि अहिले सभापति शेरबहादुर देउवाका दाहिने हात मानिने गोपालमान श्रेष्ठ र कृष्ण सिटौलाको नाम चर्चामा छ। तर बारम्बार निर्वाचन हारेकालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउँदा त्यसले राष्ट्रिय सभाको गरिमामा प्रश्न उठ्ने भन्दै कृष्ण सिटौलालाई राष्ट्रिय सभामा लैजान नहुने मत बलियो बन्दै गएको छ। सिटौलाले राष्ट्रिय सभा अध्यक्ष बन्न सभापति शेरबहादुर देउवासँगै पार्टी बाहिर प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि छलफल गरेको चर्चा हुने गरेको छ। तर कोशी प्रदेशबाट संस्थापन इतर समूहका डाक्टर मिनेन्द्र रिजाल, गुरुराज घिमिरे र महेश आचार्यको नाम समेत सिफारिस भएपछि भने राष्ट्रिय सभा अध्यक्षमा आकांक्षी देखाएका सिटौला सदस्य नै बन्नै नपाउने हुन् कि भन्ने पनि छ।
आगामी फागुन 20 गते राष्ट्रिय सभामा रिक्त हुने 20 सिटमध्ये काङ्ग्रेसका 4 सिट खाली हुँदैछन् भने एमालेका 8 सिटमा सत्ता गठबन्धन बीच भागवण्डा हुँदैछ, जहाँ काङ्ग्रेसले आफ्ना रिक्त हुने 4 सिट सहित थप 6 सिटमा दाबी गर्दै गठबन्धनमा 10 सिटको दाबी गरेको छ। तर साथै प्रदेशबाट भने काङ्ग्रेसबाट राष्ट्रिय सभा सदस्य बन्न संयोगको सङ्ख्यामा नाम सिफारिस भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले लोकतन्त्रको आवरणमा अहिले केही राजनैतिक दलहरूको सिन्डिकेट तन्त्र कायम भएको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित राप्रपा नेपालको मध्यमाञ्चल स्तरीय भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष थापाले राजनैतिक परिवर्तन भएको 17 वर्ष पुगिसक्दा पनि जनता मालिक हुनुको सट्टा लोकतन्त्रको आवरणमा अहिले केही राजनैतिक दलहरूको सिन्डिकेट तन्त्र कायम भएको र प्रजातन्त्र बलियो हुनुको सट्टा सर्वसत्तावाद हावी भएको टिप्पणी गर्नुभएको हो। उहाँले अहिले संघीय गणतन्त्र भ्रष्ट तन्त्र र तस्कर तन्त्रमा परिणत भएको भन्दै विदेशी शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढ्नुका साथै नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बनेको उल्लेख गर्नुभयो। सरकारको अकर्मण्यता र गलत नीतिका कारणले देशको अर्थतन्त्र धराशायी बनेको उहाँले बताउनुभयो। अध्यक्ष थापाले संस्कृति मन्त्री सुदन किरातीको क्रिस्चियन नमान्ने संविधान विरोधी हुन् भन्ने अभिव्यक्तिप्रति आपत्ति जनाउँदै 94% सनातन धर्ममा आस्था राख्नेहरूको विरुद्धको यो षड्यन्त्र र अपमान भएको उल्लेख गर्नुभयो। अहिले केही राजनीतिक दलहरूको सिन्डिकेट तन्त्र कायम भएको छ। प्रजातन्त्र बलियो हुनुको सट्टा सर्वसत्तावाद हावी भइराखेको छ। संघीय गणतन्त्र भ्रष्ट तन्त्र र तस्कर तन्त्रमा परिणत भएको छ। विदेशी शक्तिहरूको चलखेल र प्रभाव तीव्र रूपले बढेको छ। नेपाल अन्तर्राष्ट्रिय महाशक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्दैछ। अध्यक्ष थापाले धर्म परिवर्तनको डडेलोले देशलाई तहस नहस पारिएको भन्दै सनातन धर्म संस्कृति र परम्परामाथि योजनाबद्ध र संगठित रूपले आक्रमण भइरहेको टिप्पणी गर्नुभयो। उहाँले देशमा कायम रहेको संघीय धर्मनिरपेक्षता र गणतन्त्र असफल साबित बनाइसकेको दावी समेत गर्नुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामपछि धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई लेखा समितिको निर्देशन, 30 दिनभित्र विवरण उपलब्ध गराउन आदेश। गत वर्ष पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन प्रतिवेदन सार्वजनिक, मानवीय त्रुटिका कारण दुर्घटना भएको निष्कर्ष। र प्रधानमन्त्री कप महिला T20 क्रिकेटमा प्लेअफ खेल्ने 4 टोलीको टुङ्गो लाग्यो। प्लेअफमा एपीएफ, कोशी, सुदूरपश्चिम र बागमती प्रदेश पुगे। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिले नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिएको छ। छलफलका लागि बोलाउँदा अनुपस्थित भएको भन्दै संसदीय समितिप्रतिको गैर जवाफदेहिता र आम नागरिकप्रतिको अपमान भएको समितिको ठहर छ। एक रिपोर्ट। सिंहदरबारमा बिहिबार बसेको समितिको बैठकले आर्थिक चलखेल गरी अवांछित र पारदर्शी रूपमा विभिन्न कम्पनीलाई आइपीओ निष्कासन गर्न अनुमति दिएर गैर जिम्मेवारीपूर्ण काम गरेको गुनासो रहेकाले नेपाल धितोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको सम्पत्ति शीघ्र छानबिन गरी 30 दिनभित्र विवरण समितिलाई उपलब्ध गराउन सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन दिएको हो।
त्यस्तै बैठकले प्रिमियम मूल्यमा निष्कासन भएका सबै आइपिओको औचित्य र मूल्याङ्कनको सम्बन्धमा छानबिन गरी 30 दिनभित्र कार्य प्रगति समितिलाई उपलब्ध गराउन अख्तियारलाई निर्देशन दिएको छ। नेपाल धितोपत्र बोर्डका अध्यक्षले आर्थिक चलखेल गरी अवांछित र अपारदर्शी रूपमा विभिन्न कम्पनीहरूलाई प्रिमियम मूल्यमा प्राथमिक शेयर आइपिओ ल्याउन अनुमति दिएर गैर जिम्मेवारीपूर्ण काम गरेको भनी व्यापक रूपमा जनगुनासो रहेको र समितिमा सो सम्बन्धमा कुरा उठेकोले उहाँको सम्पत्ति शीघ्र छानबिन गर्न र सोको जानकारी समितिलाई उपलब्ध गराउन समितिको बैठक सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई निर्देशन गर्दछ। बैठकले घाटामा गएर पनि पुनर्मूल्याङ्कन गरी मूल्य बढाएर शेयर बिक्री गर्ने र सर्वसाधारण लगानीकर्ता अत्यधिक जोखिममा पर्न सक्ने भएकाले त्यस्तो अवस्था आउन नदिने गरी कार्य सम्पादन गर्न धितोपत्र बोर्डलाई निर्देशन दिएको छ। त्यस्तै बीमा कम्पनीहरूलाई प्रिमियममा शेयर बिक्री गर्न नेपाल बीमा प्राधिकरणले स्वीकृति दिनु बीमा ऐनको विपरीत भएकाले सो कार्यलाई सच्याउन बीमा प्राधिकरणलाई निर्देशन दिएको समिति सभापति ऋषिकेश पोखरेलले जानकारी दिए। बैठकले धितोपत्र बजारमा गैर आवासीय नेपालीले समेत लगानी गर्न पाउने गरी कानुनी व्यवस्था मिलाउन अर्थ मन्त्रालय र धितोपत्र बोर्डलाई निर्देशन दिएको उनले बताए। समितिको आजको बैठकमा जीवन बीमा कम्पनीको प्रिमियम मूल्य शेयर जारी गरेको र सर्वसाधारण लगानीकर्ताप्रति शेयर अतिरिक्त मूल्य वहन गर्नु परेको सम्बन्धमा परेको उजुरीमाथि सम्बन्धित निकायका पदाधिकारीसँग छलफल भई देय बमोजिमको निर्देशन गर्ने निर्णय गरियो। बैठकमा बोर्डका अध्यक्ष रमेश कुमार हमाललाई छलफलका लागि बोलाइएको थियो, तर हमाल बैठकमा अनुपस्थित भएपछि समितिले गम्भीर ध्यानाकर्षण भएको भन्दै संसदीय समितिप्रतिको गैर जवाफदेहिता र आम नागरिकप्रतिको अपमान भएको ठहर गरेको छ। गत वर्ष पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष निकालिएको छ। विमान दुर्घटनापछि गठित जाँचबुझ आयोगले मानवीय त्रुटिका कारण विमान दुर्घटना भएको निष्कर्ष सहितको प्रतिवेदन बुझाएको छ। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे संयोजकत्वको जाँचबुझ आयोगले 8 महिना 3 दिन लगाएर एक रिपोर्ट। गत वर्ष पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटना मानवीय त्रुटिका कारण भएको निष्कर्ष निकालिएको छ। विमान दुर्घटनापछि गठित जाँचबुझ आयोगले मानवीय त्रुटिका कारण विमान दुर्घटना भएको निष्कर्ष सहितको प्रतिवेदन बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीलाई हस्तान्तरण गरेको हो। पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे संयोजकत्वको जाँचबुझ आयोगले 8 महिना 3 दिन लगाएर प्रतिवेदन तयार गरेको हो। जाँचबुझ आयोगले ब्ल्याक बक्स, ककपिट, भोइस लगायत सबै विषयको अध्ययन अनुसन्धान गरेको जाँचबुझ आयोगका संयोजक घिमिरेले बताए। एयरहोस्टेजको बिचमा के कुरा भयो भन्ने सबै रिपोर्ट त्यहाँ चाहिँ भइरहेको हुन्छ। त्यसलाई हामीले सुन्ने काम चाहिँ गरेको। अर्को चाहिँ फ्लाइट डाटा भन्दा चाहिँ अब जहाज उडेर कुन बेला चाहिँ टेकअप गर्यो, अनि कति हाइटसम्म चाहिँ पुग्यो, कति चाहिँ स्पिड थियो जहाजको, कहिले स्पिड चाहिँ त्यसलाई घटाएर ल्याइयो, यावत कुराहरू चाहिँ जुन भनौँ न जति पनि डेटा आवश्यक हुन्छ त्यो सबै चाहिँ रेकर्ड भइरहेको। प्रतिवेदन बुझ्दै मन्त्री किरातीले आयोगले दिएको सुझाव कडाइका साथ मन्त्रालयले कार्यान्वयन गर्ने र मातहतका निकायलाई पनि कार्यान्वयन गर्न निर्देशन दिने बताए। वर्ष अगाडि हाम्रो देशमा गम्भीर प्रकृतिको जहाज दुर्घटना सेती नदीमा भयो, सबैलाई थाहै छ। त्यसले हामीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै एक ढङ्गले धेरै ठुलो क्षति पनि पुर्यायो। तर आज यो लगभग 11 महिनाको दौरानमा धेरै मेहनत गरेर दुःख गरेर यहाँले प्रतिवेदन अन्तिम प्रतिवेदन हामीलाई पेश गर्नु भएको छ। त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छु।
पोखरामा गत वर्ष माघ 1 गते विमान दुर्घटना भएपछि सरकारले पूर्व सचिव घिमिरेको संयोजकत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। नेपाल विद्यार्थी संगठनले त्रिभुवन विश्वविद्यालयका पदाधिकारी नियुक्त गर्दा योग्यता, क्षमता र कार्ययोजनाका आधारमा गर्नुपर्ने माग गरेको छ। त्रिविका कुलपति समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई पत्र लेख्दै त्रिवीमा हुने दलीय भागबण्डा हटाई खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति, रजिस्ट्रार लगायतका पदाधिकारी नियुक्त गर्नुपर्ने माग गरेको हो। यमुना सापकोटाको रिपोर्ट। राजनीतिक भागबण्डाका आधारमा उपकुलपति लगायत अन्य पदाधिकारी नियुक्त गर्दा विश्वविद्यालयको भर्ना प्रक्रिया, परीक्षा लिने समय, नतिजा प्रकाशन तथा प्रमाणपत्र वितरणमा ढिलाइ जस्ता समस्याहरू कहिल्यै हल हुन सकेन। यही समस्यालाई न्यूनीकरण गर्नका लागि नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संगठनले योग्यता, क्षमता र कार्ययोजनाका आधारमा पदाधिकारीहरू नियुक्त गर्नुपर्ने माग गरेको छ। संगठनले प्रधानमन्त्री पुष्पकमल दाहाललाई एक पत्र लेख्दै दलीय भागबण्डा हटाई खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति, रजिस्ट्रार लगायतका पदाधिकारी नियुक्त गर्नुपर्ने माग गरेको हो। सो पत्रमा देश तथा विदेशका विभिन्न विश्वविद्यालयमा अध्ययन, अनुसन्धान र अध्यापन गरिरहेका नेपालीहरूका लागि आवेदन खोल्ने र उनीहरूको शैक्षिक योग्यता, नेतृत्व अनुभव र विश्वविद्यालयमा ल्याउने योजनाहरू समेट्ने रहेको छ। आवेदक मध्येबाट केही उत्कृष्टलाई चयन गरी विश्वविद्यालय कसरी चलाउने भन्नेबारे विचार तथा कार्ययोजना सार्वजनिक रूपमा पेश गर्न लगाउने। सार्वजनिक गरिएका विचार तथा कार्ययोजना जसको अब्बल हुन्छ उसैलाई नियुक्त गर्ने जस्ता तर्कहरू उल्लेख गरिएको छ। राजनैतिक दलदलमा फँसेको त्रिवीले समयअनुसार कार्यतालिका बनाई चल्न नसकेको र अपेक्षित परिणाम दिन नसकेको सङ्घले दावी गरेको छ। त्यसैले विद्यार्थी धेरै दीक्षित गरायो भनेर ठोक्वा गर्नुभन्दा पनि उनीहरूलाई रोजगारी तथा उद्यमशीलतातिर जोड्न आवश्यक भएको सङ्घको ठहर छ। हामीले कुनै पनि हालतमा विश्वविद्यालयको पदाधिकारीमा होस्, चाहे त्यो डिनमा होस्, चाहे एचओडीमा होस्, चाहे त्यो क्याम्पससिप, सहायक क्याम्पससिपमा होस्, कुनै पनि हालतमा चाहिँ राजनीतिक भागबण्डाको आधारमा भन्दा पनि योग्यताको आधारमा, क्षमताको आधारमा र प्रतिस्पर्धाको आधारमा चाहिँ नियुक्ति हुनुपर्छ भनेर नेपाल विद्यार्थी सङ्घको ठहर हो। उच्च शिक्षाको भार वहन गरिरहेको जेठो विश्वविद्यालय आम नागरिक र विद्यार्थीको आशा र भरोसाको केन्द्र हो। यद्यपि पछिल्लो समय देशको राजनीतिक अस्थिरता, दलीय भागबण्डा र व्यथितिको कारण विश्वविद्यालयको भर्ना प्रक्रिया, परीक्षा लिने समय, नतिजा प्रकाशन तथा विद्यार्थीलाई प्रमाणपत्र वितरणमा भएको ढिला सुस्तीले आम विद्यार्थीहरूले शास्ति भोग्नु परेको तीतो यथार्थ छ। यसको ठूलो कारण भनेकै योग्यता, क्षमता र कार्ययोजनाका आधारमा नभई राजनीतिक भागबण्डाका आधारमा उपकुलपति लगायत अन्य पदाधिकारी नियुक्त हुनु हो। तर यसपटक त्रिवीको उपकुलपति स्वतन्त्र छनौट समितिका मार्फत योग्यता, दक्षता र अनुभवका आधारमा खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति गर्नुपर्नेमा विश्वविद्यालयका पदाधिकारीहरूले पनि ऐक्यबद्धता जनाएका छन्। यो विश्वविद्यालयमा चाहिँ एउटा भिजन बोकेर स्वतन्त्र व्यक्तित्व, त्रिभुवन विश्वविद्यालय म यस्तो बनाउँछु भन्ने हिसाबले चाहिँ नै एउटा चाहिँ भिजन बोकेर नियुक्त हुनुपर्छ भन्ने लाग्छ। राजनीतिक भागबण्डाका आधारमा नियुक्त हुनु हुँदैन भन्ने मेरो धारणा हो। त्रिवीमा हाल 4 लाखभन्दा बढी विद्यार्थीहरू छन्। लाखौं विद्यार्थीको भरोसा बोकेको देशकै पुरानो विश्वविद्यालयमा योग्यता, दक्षता र अनुभवका आधारमा खुल्ला प्रतिस्पर्धाबाट उपकुलपति लगायतका पदाधिकारी नियुक्ति भए विश्वविद्यालयका समस्या हटेर जाला त त्यो भने समयले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्काका साथमा यमुना सापकोटा, काठमाडौँ। नेपाली बजारमा आयुर्वेदिक औषधिको माग बढ्दो छ, तर आयुर्वेदिक औषधि उत्पादन गर्ने निकाय सिंहदरबार वैद्यखाना भने 2 महिनादेखि उत्पादनविहीन बनेको छ। कार्यकारी निर्देशक नहुँदा जडीबुटी खरिद प्रक्रिया समेत अघि बढाउन नसकेको वैद्यखानामा अहिले कुनै पनि औषधि उत्पादन भएको छैन। अहिले वैद्यखानासँग बेच्नलाई कुनै औषधि नै बाँकी छैन। यद्यपि वैद्यखाना उकास्न सरकारले चासो नदिँदा यो धराशयी बन्दै गएको छ। अभिषेक सुनारको रिपोर्ट। अधिकांश नेपालीलाई नेपालमा सरकारी स्वामित्वकै 400 वर्ष पुरानो इतिहास बोकेको स्वदेशी आयुर्वेदिक औषधि उत्पादक सिंहदरबार वैद्यखाना छ भन्ने थाहा छैन। तर नेपालमा दक्षिण एसियाकै पहिलो वैद्यखाना छ जो अहिले धराशायी अवस्थामा छ।
राजनीति दाउपेच, आन्तरिक किचलो, आर्थिक तथा नीतिगत समस्या लगायतका कारणले स्वदेशी वैद्य खानाको स्तर अहिले यति तल खस्किएको छ कि कुनै बेला करिब 200 प्रकारका औषधि उत्पादन गर्ने यो वैद्य खानाले अहिले एउटा पनि औषधि उत्पादन गर्न सकेको छैन। अर्थात् अहिले वैद्य खानामा औषधि उत्पादन नै ठप्प छ। यसरी औषधि उत्पादन नै बन्द भएपछि वैद्य खानाका कर्मचारी कामविहीन भएका छन्। कुनै बेला देशमा उत्पादित आयुर्वेद औषधिको 80% हिस्सा ओगटेको सिंहदरबार वैद्य खानामा अहिले कच्चा पदार्थको अभावले काम रोकिएको छ, जसले गर्दा वैद्य खानाको अस्तित्व सङ्कटमा त परेको छ नै, साथै 41 स्थायी र नेपाल सरकारतर्फका 2 जना गरी 43 जना कर्मचारी कामविहीन भएका छन्। रह्यो कुरा जनशक्ति पनि छ, यहाँ जडीबुटी छैन। अब जडीबुटी नहुनको लागि नेपाल सरकारले दिनु पर्यो, यसमा अनुदान दिनु पर्यो या पैसा पठाइदिनु पर्यो। यदि त्यो पैसै पठाउनु छैन भने मन्त्रालयले जडीबुटी किनिदिनु पर्यो। जडीबुटी किन्न बित्तिकै वैद्यखाना अहिले नै भोलिदेखि तपाईँ आइराख्नु होला, एकजनाले फुर्सद हुँदैन। अहिले काम कसैको खासै छैन। अब काम नहुनुको भने जडीबुटी नआएपछि औषधि बन्दैन, औषधि नबनेपछि त केही कामै हुँदैन। यो त म्यानुफ्याक्चरिङ युनिट हो नि, औषधि बनाउने संस्था हो। वैद्यखानामा 2 महिनादेखि कुनै पनि औषधि बनेको छैन। औषधि बिक्री कक्षमा पनि अब औषधि शून्य सरह छ। थोरै बचे खुचेका केही च्यवनप्रास बाहेक अब बेच्नलाई वैद्यखानासँग कुनै औषधि छैन। कर्मचारीहरू कार्यालयमा प्रमुख नहुँदा औषधि बनाउन आवश्यक कच्चा जडीबुटी खरिद हुन नसकेको बताउँछन्। तर यसमा स्वास्थ्य मन्त्रालयले चासो नदिएको उनीहरूको आरोप छ। कर्मचारीका अनुसार जडीबुटी खरिद गर्न वैद्यखानालाई मन्त्रालयले समेत बजेट दिन छोडेको छ। यसरी जडीबुटी नभएपछि वैद्यखानाले न त औषधि उत्पादन गर्न सकेको छ, न त आफ्नो अस्तित्व नै बचाउन सकेको छ। यता कर्मचारीहरूले 3 महिनादेखि तलब समेत पाएका छैनन्। यस्तोमा अब स्वास्थ्य मन्त्रालयले निर्णय गरेरै जडीबुटी खरिद गरेमा मात्र वैद्यखाना चल्ने कर्मचारीहरू बताउँछन्। सजिलो उपाय 2 मिनटको लागि यहाँ के छ भने अहिले टेन्डर गर्नमा टाइम लाग्छ। मन्त्रालय डाइरेक्ट वहीँबाट जडीबुटी किनाइदियो भने या मन्त्रालयको कुनै पनि त्यहीको उपसचिव चाहे अब जे हुन्छ सहसचिवलाई जिम्मेवारी दिएर पनि कमसेकम यसलाई दौडाइदिनुपर्छ र जडीबुटी किन्न नै दिनुपर्छ त्यहीँबाट। अब यहाँ आएर पैसा दिनमा हिचकिचाउनुहुन्छ भने कमसेकम जडीबुटी किनिदिनुपर्छ। 2 मिनटमा चल्छ, किन बिल्डिङ छ, जनशक्ति छ, तपाईँको मेसिनरीहरू पनि छँदैछ। त्यो कुनै कुनै ठाउँमा के हुन्छ, कुनै नयाँ काम सुरु गर्नुहुन्छ भने धेरै टाइम लाग्छ। अब अन्त डाल्नुहुन्छ भने बिल्डिङै बनाउनुपर्छ, मसिनै किन्नुपर्छ, जनशक्ति बहाली गर्नुपर्छ। यहाँ त सबै चिज अलरेडी तयार छ। वैद्यखानाको समस्या केवल औषधि नहुनु, उत्पादन नहुनु मात्र होइन। मन्त्रालयले आफू निकट कार्यालयका प्रमुख पठाउने चलनका कारणले पनि यहाँको नेतृत्व छोटो समयमा फेरिन गरेको छ। प्रमुख फेरिने समस्याले गर्दा नै वैद्यखाना धराशायी बनेको हो। मन्त्रालयले स्वार्थमा निहित भएर आफू अनुकूलको प्रमुख पठाएर वैद्यखाना डुबाउने नियत राखेको भन्दै बेला बेलामा आरोप लाग्दै आएको छ, जसबाट अहिलेका स्वास्थ्य मन्त्री मोहन बस्नेत समेत अछुतो रहन सकेका छैनन्। यता मन्त्रालयले भने अदालतले आन्तरिक आदेश नदिँदासम्म अर्को व्यक्तिलाई जिम्मेवारी दिन नमिल्ने हुँदा वैद्यखानामा प्रमुख पठाउन समस्या भएको जवाब दिएको छ। हामीले हाम्रो क्षमताले भ्याएसम्म त्यहाँको नेतृत्व चाहिँ पठाउने गिरकार्य पनि गरेका छौँ, तर सामान्य अदालतमा परेको केसले गर्दा हामीले निर्णय गर्न नसकेको। कार्यकारी निर्देशक पठाउनका लागि आफूहरूले गृह कार्य गरिरहेको भए पनि अदालतका कारण रोकिएको मन्त्रालयको भनाइ छ। तर कतिपयले भने विदेशी ब्रान्डका आयुर्वेदिक औषधिहरू भित्राउन स्वदेशी वैद्यखाना डुबाउन सरकारदेखि केही तत्त्वहरू सक्रिय भएको आरोप लगाएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ। आयुर्वेदिक औषधि उत्पादन गर्ने नेपालको एकमात्र सरकारी संयन्त्र सिंहदरबार वैद्यखानाले औषधि उत्पादन गर्न छाडेको छ। कार्यालय प्रमुख नहुँदा 2 महिनादेखि कुनै पनि औषधि उत्पादनको काम ठप्प भएको। औषधि उत्पादन नहुँदा कर्मचारीहरू कामविहीन बनेका छन् भने उपभोक्ताहरू रित्तो हात फर्कन परेको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सिंहदरबार वैद्यखाना जोगाउन के गर्नु पर्ला? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। नेपालको आफ्नो जडीबुटीको औषधि चाहिँ नबेचेर एथोपेटिक अरू देशको ल्याउन पाए पर्सेन्टको कारणले यस्तो भएको हो कि भन्ने ठान्छु है हजुर। म त आयुर्वेदिक खाएपछि पछि खाइरहनु पर्दैन, एथोपेटिक भने खाइरहनु पर्छ। यस्तो कुरा हामीले बुझ्नुपर्छ होइन र? दक्ष कर्मचारी नियुक्त गर्ने, अब आयुर्वेदिक औषधिहरू पहिला जसरी उत्पादन भइरहेको छ त्यसरी उत्पादन गर्ने। अब भएन भने सरकारवाला निकायहरू ल्याएर त्यहाँ चाहिँ तपाईँको के कमी कमजोरी छ त्यो पत्ता लगाएर त्यसलाई सुधार गर्ने। यसलाई चाहिँ कर्मचारीहरूलाई के गर्ने? अब तिनको प्रशासनिक हातमा चाहिँ के गर्नु भने पनि त्यो हामीले सक्दैन। तिनीहरू जे गर्नु त्यही हो भइरहेको छ नि त। यसम्म त्यो बचाउनलाई जनताले उठ्नुपर्ने हुन्छ। जनताले उठेर त्यहाँ घेर्ने जाने
त्यो तब मात्रै हुने होला छ, सम्भव छैन। त्यस्तै तिनीहरू गर्दैन, तिनीहरूले केही पैसा पाए होला, काहीँ बिक्री गरे होला, त्यो खसखसतालाई केही न केही गरे आउनुपर्छ, त्यस्तै त बन्द गर्दैन। सरकारले सम्बन्धित निकायमा गएर अब त्यो सम्बन्धीको काम के कस्तो भइरहेछ सरकारले ध्यान आकर्षित गरेकोमा एकदमै राम्रो हुन्थ्यो होला। कर्मचारी नै तपाईँको राम्रो भन्दा नि हाम्रो पठाउने गर्छ, अनि एउटा तपाईँको सक्षम मान्छेको एउटा कर्मचारी सक्षम छैनन् यो देशमा। तपाईँको अहिलेसम्म नेताले भन्दा नि कर्मचारीले गर्दा चाहिँ देश बिग्रिएको छ क्या। त्यसमध्ये एउटा यो हाम्रो आयुर्वेदिक पनि तपाईँको अब सिंहदरबारमा रहेको जुन आयुर्वेदिक, त्यसमा तपाईँको सरकारको निगरानी चाहिँ के हुनु पऱ्यो भने तपाईँको त्यहाँ सक्षम कर्मचारी पठाउने। अनि हाम्रै देशमा विभिन्न किसिमका जडीबुटीहरू, विभिन्न किसिमका चाहिँ तपाईँको विदेशी आएर तपाईँको लगेको छ। हेर्नु हाम्रो नेपालमा नभएको जडीबुटीहरू एउटा यार्सागुमा लगायतको विभिन्न अब हिमाली भेगहरूमा चाहिँ तपाईँको विभिन्न किसिमका जडीबुटीहरू छन् नि त। त्यो चाहिँ आफ्नो मान्छेहरूलाई त्यो नराखिकन पुरै के भन्छ स्वार्थ नराखिकन आफ्नो के भन्छ मतलब जुन पनि उत्पादनहरू हुन्छ त्यसलाई के भन्छ पुरै मतलब सरकारले यो के भन्छ ध्यान दिनु पर्यो र आफ्नो रिसोर्सेसहरूलाई के भन्छ पुरै युटिलाइज गरेर के भन्छ आफ्नो के भन्छ देशको पैसा के भन्छ आफ्नै देशमा राख्नको लागि झन् यसले के भन्छ हाम्रो जुन पनि के भन्छ अहिले गिरेको छ इकोनोमिक छ त्यसलाई के भन्छ राज्य नेपाल सरकारले चाहिँ सबैभन्दा बढी भनेको चाहिँ ध्यान दिनुपर्छ र नेपालमा भएको चाहिँ नेपालको अत्याधिक मात्रामा आयुर्वेदिक जडीबुटीहरूको एउटा खानी र राजधानी भनेर कर्णाली प्रदेशका केही जिल्लामा रहेको जस्तै डोल्पा जिल्लामा भएको यार्सागुम्बालाई सदुपयोग गरेर नेपाल सरकारले चाहिँ यसलाई चाहिँ विशेष गरेर परिचालन गरेर आयुर्वेदिक यार्सागुम्बाहरू भयो, अरन्डीहरू, ओलिभ अलमन्ड, जो सिकाकै ब्राह्मी टाइपका जडीबुटीहरूलाई चाहिँ उत्खनन गर्ने, साथै कर्णाली प्रदेशका केही बेल, ग्याल्जो तथा पतबिरीहरू, कन्के, फुलकुर्जे, तेजपत्ता, नागरमोथा, पुनर्वा र त्रिफला भनेर हर्रुबर र अमलालाई भनिन्छ। धनगढी उपमहानगरपालिकाले जारी गरेको नयाँ जग्गा किताकाट सम्बन्धी कार्यविधिले उपमहानगर प्रमुख र कार्यपालिका सदस्यहरू बीच तिक्तता बढेको छ। उपमहानगरका प्रमुख गोपाल हमालले नयाँ जग्गा किताकाट सम्बन्धी एकलौटी निर्णय गर्दै 10 मिटर बाटो कायम हुनुपर्ने प्रावधान ल्याएको भन्दै कार्यपालिका सदस्यहरू विरोधमा उत्रिएका हुन्। प्रमुख हमालले भने सबैको सहमतिबाट कानून पास गरी राजपत्रमा प्रकाशित भएको दावी गरेका छन्। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। धनगढी उपमहानगरपालिकाले पारित गरेको नयाँ जग्गा किता काट सम्बन्धी कार्यविधिमा कार्यपालिका सदस्यहरूले असन्तुष्टि जनाएका छन्। कार्यपालिकाका अधिकांश सदस्यहरूले सो कार्यविधिको विरोध गरेका छन्। एउटा विधेयक मस्यौदा समिति हुन्छ, विधायन समिति हुन्छ, त्यहाँबाट निर्माण भएर आउँछ, त्यो समितिमा निर्माण भएर आउनु पर्यो कार्यपालिकामा। अनि कार्यपालिका सदस्यलाई 3 दिन अगावै दिनु पर्यो, अध्ययन गर्छ, अध्ययन गरिसकेपछि मात्र पारित हुने हो। निर्णय भएकै छैन र नोट अफ डिसिसन लेख भन्ने कुरो जो आछ बाहिरबाट त्यो चाहिँ नि पब्लिकलाई थाहा छैन होला, त्यो कुरो तपाईँहरूले जानकारी गरिदिनुहोस्। किनभने त्यहाँ निर्णय भएकै छैन र निर्णय अर्को बैठकमा गर्ने भन्दै पनि त्यो चाहिँ नि जो यो प्लटिङ सम्बन्धी जो जग्गाको विवाद छ त्यो चाहिँ नि त्यसको कार्यपालिकाको कुनै एउटा समिति बनेर त्यो अगाडि बढ्छ, त्योले अध्ययन गरेर बल्ल चाहिँ नि एकदमै त्यो कार्यपालिकामा आएर त्यो बुदा चाहिँ पास हुने हो र त्यो कताबाट आयो के आयो त्यो हामीलाई चाहिँ जानकारी छैन। त्यो निर्णय भयो र त्यो राजपत्रमा प्रकाशित भइसक्यो भन्ने कुरा आएको छ। वास्तवमा त्यो नै इलिगल छ, त्यो राजपत्रमा प्रकाशित गर्न मिल्दैन त्यो। किनभने त्यसकारण यहाँहरूलाई हामीले नियमावली देखाउन खोजेको हो। बजेट कार्यक्रम नीति तथा स्थानीय तहको नियमावली यो 3टा चिजहरू चाहिँ बैठकमा पास गर्नको लागि पेश गर्नुपर्छ। त्यो चाहिँ म निर्णयार्थ पेश गर्दछु भनेर पेश गर्नुपर्छ। त्यसपछि बहुमत सहित प्रमुख सहितको बहुमतले पास गर्यो भने मात्र त्यो चिजहरू पास हुन्छ। धनगढी उपमहानगरपालिका मेयर हमालले भने यस विषयमा पछि नहट्ने बताइसकेका छन्। हमालले आफू पदबाट राजीनामा दिन तयार हुने तर निर्णयबाट पछि नहट्ने बताएका हुन्। हामीले अब बन्ने खुल्ने बाटोहरू जुन बाटोहरू चाहिँ व्यवसाय गर्ने मनसायले खुल्छन्, बनाइन्छ, प्लटिङ गरेर बेचिन्छ, बिक्री गरिन्छ, नाफा कमाइन्छ, त्यस्तोको लागि भनेर हामीले के गर्यौँ भने एउटा चाहिँ नि नियम ल्यायौँ, एउटा निर्णय गऱ्यौँ। त्यो निर्णयमा आइसकेपछि कार्यपालिकामा छलफल भयो। यहाँहरू सबैलाई थाहा छ कार्यपालिकाको हरेक मिटिङ हामीहरूले चाहिँ लाइभ गर्छौँ। लाइभ गरिसकेपछि त्यहाँ यो कुरा उठ्यो। उठिसकेपछि के हो भने यस विषयमा चाहिँ नि त्यहाँ वाद विवाद भयो। वाद विवाद भइसकेपछि हामीले चाहिँ प्रश्न उत्तरको क्रममा मैले उहाँहरूलाई के भने छलफल अहिले गरौँ। उहाँहरूको भनाइ के थियो भने योलाई अलिकति छलफल गरेर गरौँ भन्ने कुरा थियो। मैले आजै गरौँ न, बैठक बसेको छौँ भने हामी छलफल आजै गरौँ र छलफल गरेर यसलाई टुङ्ग्यौँ, यसलाई अगाडि बढाउँ।
र यदि जसलाई चाहिँ यो निर्णयमा चित्त बुझ्दैन त्यो चित्त नबुझेको व्यक्तिले अथवा चाहिँ सदस्यले त्यसमा चाहिँ नोट अफ डिसेन्ट लेख्नुस् भनेर मैले अपिल गरेको छु। धनगढी उपमहानगरपालिकाभित्र प्लटिङ कार्यविधिको विरोध सँगसँगै सर्वोच्चमा रिट दायर भएको थियो। उपमहानगरपालिका विरुद्ध जग्गा कारोबारीले दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश नभई कारण देखाउ आदेश मात्र दिएको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि गाजामा ज्यान गुमाउने पालेस्टाइनीको संख्या 21,000 नाग्यो। आक्रमणमा करिब 55,240 जना घाइते। र प्रधानमन्त्री कप महिला T20 क्रिकेटमा प्लेअफ खेल्ने 4 टोलीको टुङ्गो लाग्यो। प्लेअफमा एपीएफ, कोशी, सुदूरपश्चिम र बागमती प्रदेश। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजापट्टीमा इजरायलको आक्रमणबाट पालेस्टाइनीको मृत्यु हुनेको संख्या 21,000 नागेको गाजा स्थित स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता अशरफ अल किदाले पत्रकार सम्मेलन मार्फत गाजापट्टीमा इजरायली आक्रमणबाट मृत्यु हुनेको संख्या 21,110 जना रहेको जानकारी दिएका हुन्। उनले दिएको जानकारी अनुसार उक्त आक्रमणमा परि 55,243 जना घाइते भएका छन्। उनले पछिल्लो 24 घण्टामा इजरायली हमलाका कारण 195 जनाको ज्यान गएको र 325 जना घाइते भएको र अस्पतालमा भर्ना गरिएको बताएका छन्। समाचारमा पालो भएको छ अर्थ समाचारको। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रक लाइनबाट विद्युत उपभोगको मङ्सिर मसान्तसम्म कुल बक्यौता रकम 22,24 करोड रुपैयाँ रहेको जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै डेडिकेटेड तथा ट्रक लाइनबाट विद्युत उपभोग गरेको कुल 61 वटा उपभोक्ताहरूको 2080 मङ्सिर मसान्तसम्म कुल बक्यौता रकम 22,24 करोड रुपैयाँ रहेको जानकारी दिनुभयो। यसमध्ये करिब 12,50 करोड रुपैयाँ बराबरको बक्यौता हालै लाइन विच्छेद गरिएका 9 वटा ठूला उद्योगहरूको रहेको प्राधिकरणले जनाएको छ। बक्यौता रहेका अन्य उद्योगहरूको लाइन क्रमशः विच्छेद गर्दै जाने रणनीतिमा प्राधिकरण रहेको घिसिङले बताउनुभयो। उहाँले डेडिकेटेड फिडर एन्ड ट्रक लाइनबाट विद्युत लिएका कुल लाइन काटेर बक्यौता उठाउन निर्देशन दिइसकेको सन्दर्भमा छुट दिन नसकिने बताउनुभयो। राजस्व छुट दिन नसकिने भएकाले यसमा प्राधिकरणले केही गर्न नसक्ने स्पष्ट पार्दै उहाँले प्राधिकरण मातहत रहेको पुनरावलोकन समितिमा निश्चित रकम थरौटी राखेर प्रक्रियामा आउन आग्रह गर्नुभयो। उहाँहरूलाई हामीले यो तपाईहरु आउनुहुन्छ भने हामीले यो इन्स्टलमेन्ट पेमेन्टको पनि व्यवस्था गर्ने प्रोभिजनहरू छ र विभिन्न हाम्रो पुनरावेदन गर्ने प्रोभिजन पनि छ। त्यो सम्बन्धमा उहाँहरूको कुनै पनि चाहिँ ध्यान गएको जस्तो लाग्दैन। कार्यकारी निर्देशक घिसिङले महसुल उठाएरै छाडिने र सबै तथ्याङ्क सुरक्षित रहेको समेत स्पष्ट पार्नुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 1.93 अङ्कले घटेर 2068.90 बिन्दुमा बन्द भएको छ। बिहिबारको बजारमा 4,29,32,297 रुपैयाँको शेयर कारोबार भएको छ। बुधबार 5,24,87,82,611 रुपैयाँको शेयर कारोबार भएको थियो। यो रकम अघिल्लो दिनको तुलनामा 95 करोड रुपैयाँ कमी हो। यस दिन 303 वटा धितोपत्रको 1,16,00,000
58,110 किता सेयर किनबेच भएको हो। बिहिबार 103 कम्पनीको सेयर मूल्य बढेको छ भने 135 वटाको घटेको छ। त्यस्तै 8 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। 5 कम्पनीको सेयर मूल्य सर्किट लेभलमा बढेको छ। त्यस्तै आज कारोबारमा आएका 13 वटा समूहगत परिसूचक मध्ये होटल तथा पर्यटन, लगानी, उत्पादन तथा प्रशोधन, म्युचुअल फण्ड, निर्जीवन बीमा र अन्य समूहको परिसूचक बढेको छ भने बाँकी सबै समूहको परिसूचक घटेको छ। उत्पादन तथा प्रशोधन समूहको परिसूचक सर्वाधिक 1.12% बढेको छ। त्यस्तै व्यापार समूहको परिसूचक सर्वाधिक 1.71% घटेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौँमा जारी प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय प्रतियोगितामा प्लेअफ खेल्ने 4 टोलीको टुङ्गो लागेको छ। बिहिबार बागमती प्रदेशले कर्णालीलाई 10 विकेटले हराएसँगै प्लेअफ खेल्ने सबै टोलीको टुङ्गो लागेको हो। प्लेअफमा एपीएफ कोशी, सुदूरपश्चिम र बागमती पुगेका हुन्। माथिल्लो मुलपानी क्रिकेट मैदानमा जितका लागि 43 रनको सामान्य विजय लक्ष्य पछ्याएको बागमतीले 4.5 ओभरमा कुनै विकेट नगुमाई पूरा गर्यो। यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको कर्णाली 13.4 ओभरमा 42 रनमा अल आउट भयो। त्यस्तै उपाधि दावेदार एपीएफ क्लबले गण्डकी प्रदेशलाई 52 रनले पराजित गर्यो। जितका लागि 128 रनको विजय लक्ष्य पछ्याएको गण्डकीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 75 रन बनायो। त्यस्तै अर्को खेलमा कोशीले सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै प्लेअफमा प्रवेश गर्न सफल भयो। जितका लागि 119 रनको लक्ष्य पछ्याएको कोशीले 17.4 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको थियो। यसअघि टस हारेर पहिले ब्याटिङ गर्ने निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 118 रन बनाएको थियो। पराजित भएपछि सुदूर पनि तेस्रो स्थानमा रहँदै प्लेअफमा पुगेको छ। त्यस्तै मध्य प्रदेशले लुम्बिनी प्रदेशलाई 8 विकेटले पराजित गरेको छ। जितका लागि 97 रनको मध्यम विजय लक्ष्य पछ्याएको मधेसले 18.5 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। त्यसअघि माथिल्लो मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको लुम्बिनीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 96 रन बनाएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। एनसेल शेयर खरिद बिक्री प्रकरणको छानबिन समितिमाथि सांसदहरूद्वारा आशंका व्यक्त, गैर कानूनी काम भएको ठहर भए कारवाही गर्ने सरकारी प्रतिबद्धता। पशुपति क्षेत्र विकास कोषको कार्यकारी निर्देशक नियुक्तिबारे संसदीय समितिमा प्रश्न उठ्यो। नियुक्ति सम्बन्धी प्रमाणित कागजात र अनुभवको विवरण पेश गर्न निर्देशन। भित्तोपत्र बोर्डका अध्यक्ष रमेश कुमार हमालको सम्पत्ति छानबिन गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई लेखा समितिको निर्देशन। 30 दिनभित्र विवरण उपलब्ध गराउन आदेश। गाजामा ज्यान गुमाउने प्यालेस्टाइनीको संख्या 21,000 नाग्यो। आक्रमणमा परि 55,243 जना घाइते। र प्रधानमन्त्री कप महिला T20 क्रिकेटमा प्लेअफ खेल्ने 4 टोलीको टुङ्गो लाग्यो। प्लेअफमा एपीएफ कोशी, सुदूरपश्चिम र बागमती प्रदेश पुग्यो। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।